उपचार को न बाहिर प्राइवेट में जानु पर्छ सबै थोक टिचिङ मा हुन्छ हामी किन बाहिर जाने भन्ने एउटा कन्सेप्ट र आत्मविश्वास जगाउन सक्छ त्यो रूपमा हामी यसलाई अगाडि बढौँ र आज जुन लिभर ट्रान्सप्लान्ट हामी कामै बाहिर धाइराख्नु पर्दैन हामी कामै एउटा बडो विडम्बन समस्या के छ भन्दाखेरि यो नसर्ने रोगहरू चाहे त्यो हार्ट डिजिज होस् सुगर होस् डायबिटिजको या सो यी धेरै खालका नसर्ने रोगहरू निकै अगाडि आउँदैछ सङ्ख्याको रूपमा जस्तै हाम्रो डाक्टर भगवान् कोइरालाजीले एउटा नसर्ने रोगहरूको विषयमा पुस्तिका दिनुभएको थियो मैले पढाएको डाक्टरको प्रयासबाट राम्रो लाग्यो तर म त्यो कुरा के हो भन्दाखेरि त्यो भयावह स्थिति देखिन्छ र त्यो भयावह स्थितिलाई कसरी अन्त्य गर्ने यहाँ टिचिङमा आउँदा या अन्य हस्पिटल जाँदा उपचार गरेर फर्काउने कि सकभर ती रोगहरूबाट कसरी बचाउने जहाँसम्म रोगको कुरा छ हामी कहाँ मूल त अहिले पनि अधिकांश लगभग जनरली 2/3 पपुलेसनले सेफ ड्रिङ्किङ वाटर पाएको छ अहिले यहाँ काठमाडौँमा दलले बोतल पनि पाउँछ तर बोतलको पनि क्वालिटी छैन त्यो छानेको पानी मात्रै छ धेरै जस्तै एकआटा कम्पनीको अलिकति छ नभए बाँकी त छानेको पानी हो हेर्दाखेरि यसो क्लियर देखिन्छ र अलिकति चाहिँ तपाईँको यो पानी र केमिकल फर्टिलाइजरको अत्यधिक मात्राको प्रयोग बेलुका पेस्टिसाइड्स गर्यो अनि बिहान चाहिँ काटेर ल्यायो अनि यहाँ बेच्यो अनि हामी खान्छौँ त्यसको प्रयोग एकातर्फ छ र एक्सेस युज अफ केमिकल फर्टिलाइजर छ र नेपालमा अर्को पनि छ त्यो के छ त भन्दाखेरि मिल्क प्रोडक्टमा पनि त्यही छ गाईले कम दुध दियो भने चाहिँ काटेर इन्जेक्सन लगाइदिने अनि धेरै दुध दियो भने त्यो इन्जेक्सन दुधैसँग आएर हाम्रो शरीरमा जाने लगायतका जुन छ अर्को के छ भन्दाखेरि फुड ल फुड सेक्युरिटी र फुडको क्वालिटी कन्ट्रोल सिस्टम नै हामी खान्छ जसले जस्तो सडेको बेचे पनि हुने अब अलिक गरिबी छ जस्तो भेट्यो सस्तोमा त्यही खाने चलन पनि छ यो आम नेपाली कुरा हो केही त राम्रै छन् तर मैले आम रूपको कुरा गरेको त्यसले गर्दाखेरि मार्केटको क्वालिटी कन्ट्रोल फुडसम्म त्यहाँको मिलावटलाई कन्ट्रोल खाने तेलको कन्ट्रोल पटक्कै छैन र इन्सेक्टिसाइड पेसाइडको कन्ट्रोल पनि छैन ट्रेनिङ पनि छैन कति मात्रा हाल्ने कति पानीमा कति ड्रप हालेर यसो सल्युसन बनाएर स्प्रे गर्ने त्यो पनि ज्ञान छ मान्छेको दिमाग के छ भने जति बढी केमिकल हाल्यो त्यति छिटो त्यति चाहिँ के छ भन्दाखेरि यो इन्सेक्ट्सहरू मर्छ अनि रोगहरू लाग्दैन भन्ने दिमागमा छ त्यसको एउटा आइराखेको हुन्छ जसको परिणाम चाहिँ दुष्परिणाम देखिपर्छ तपाईँको मैले आफैले फिल गरेको काठमाडौँमा स्ट्रेप्सिल किनेर खानुहोस् मेड फर नेपाल भन्ने कतिपय औषधि किनेर खानुहोस् मेड फर ओन्ली फर नेपाल त्यो किनेर खाएको र त्यही मेडिसिन दिल्लीमा गएर किनेर खाँदा फरक फिल हुन्छ यो पनि एउटा ठुलो आइरहेको छ अनि अर्को एउटा परीक्षण के छ भने हाम्रो नेताजीहरूको पनि छ नेताजीहरू नै हस्पिटल खोलेर चलाउनुहुन्छ व्यापार गर्नुहुन्छ समस्या चाहिँ अरू पनि ठुलो उत्पन्न भएको छ नेताजीहरूले त देश त बनाउनु हो बनाउनु हो कस्तो बनायो भन्ने सबै छ अब हस्पिटल पनि केही नलाएर अरू त लाएर हस्पिटल पनि चलाउन थालिसकेको है त्यसले पनि चाहिँ के छ भन्दाखेरि अलिक अलग बेग्लै खालका प्र्याक्टिसहरू हुन थालेको पनि देखिरहेको छ त्यो सब कुराहरू पनि एउटा पल्युसनकै रूपमा छ अर्को इन्भाइरोमेन्टल पल्युसन काठमाडौँको पल्युसन त छँदैछ यति हुँदाहुँदै पनि यहाँहरूले जुन उपचार गर्नुभएको छ र सेवा दिनुभएको छ यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु
यहाँहरुले मुलुकको लागि गर्नुभएको छ। यहाँहरुलाई यो मुलुकले यो देशको जनताले सधैँ सम्झिन्छन्। यहाँहरुले जुन हिम्मतका साथ अगाडि बढाउनु भएको छ र यो परिस्थितिमा खास गरिकन टिचिङ हस्पिटललाई नेपालको हस्पिटल भन्ने बित्तिकै टिचिङ हस्पिटल अहिले पनि सम्झिन्छ तर अलिअलि अल्मलिन्छ कता जाउँ कता जाउँ। त्यसबाट उनका अगाडि बढेर हस्पिटल भनेपछि टिचिङ, डक्टर भनेपछि टिचिङको जस्तो हुनुपर्छ, सेवा भनेको टिचिङको जस्तो हुनुपर्छ, है त्यहाँनिर उपचार भनेको टिचिङको जस्तो हुनुपर्छ, कहाँ जाने भन्दा टिचिङ हो भन्ने रूपले यसलाई चाहिँ के विकास गरौँ। जहाँसम्म अब सरकारको छ, स्वास्थ्य मन्त्रालयको छ, त्यसबाट जति सम्भव हुन्छ, जति बल लाग्छ यहाँहरूसँग मेरो साथ रहन्छ। धन्यवाद। जनताको स्वास्थ्यको चिन्ताका साथ दिनुभएको मन्तव्यको लागि उप प्रधानमन्त्रीजीप्रति कार्यक्रम सञ्चालकको हैसियतले हार्दिक आभार प्रकट गर्दछु। अब हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ।